दुईवटा भिडियो छ नि, मैले अहिले पनि भन्दैछु, जुन सपना रोका मगरको मम्मी ड्याडीले बोल्नु भएको छ त्यो भिडियो पहिला आएको हो कि अथवा विनय जङ बस्नेतको भिडियो पहिला आएको? विनय जङ बस्नेतको भिडियो पहिला आएको भने विनय जङ गलत हो। त्यो भिडियो कुन चाहिँ भन्नुभयो? विनय जङ बस्नेतको भिडियो भन्नाले कुन चाहिँ भिडियो? जुन भिडियोमा चाहिँ पेन्डामा मसँग फोटोहरू छ, मसँग चाहिँ भिडियो छ, म चाहेँ भने तिमीहरू सबैलाई म सिताउन सक्छु, म मार्न सक्छु, मलाई चलाउने तिमीहरूको के बिगारेको छु मैले भन्ने खालको जुन शब्दहरू बोल्नु भएको छ नि, उहाँ आक्रोशित भएर बोल्नु भएको छ। सायद उहाँलाई चलाएर पो उहाँले त्यो शब्द बोल्नुभयो कि उहाँलाई झिस्काएर पो यसले मलाई साँच्चै नपत्याएको हो त, मैले अब गर्नु पऱ्यो, म एक्सनमा आउनु पऱ्यो, म राम्रो काम गरिरहेको मान्छेलाई चलाउने तिमीहरू, तिमीहरूको के बिगारेको छु मैले जुन शब्दहरू गर्नु भएको छ नि उहाँले, जुन हेर्नुपर्ने पब्लिकले, जुन नजरले हेर्नुपर्ने पब्लिकले त्यो नजरबाट अब मलाई हेर्नु छोड्यो, ठिकै छ तिमीहरूको कारणले हो त, तिमीहरूले मलाई झिस्काएकै हो, मैले गर्नु पऱ्यो, भ्याक्सिनमा आउनु पऱ्यो, म चाहेँ भने मैले औकातमा आउन सक्छु, म मेरो औकात तिमीहरूलाई थाहा छैन, म कुन औकातको मान्छे हो, म हिजोको दिनमा गाँजा रक्सी भाग दत्रो चुई अति सबै म चिज चार्ज गरेर हिँडेको मान्छे हो। आज मैले समाजसेवी काम गरेको मैले विगत 8-10 वर्षदेखि गरिरहेको छु, मैले आफ्नो मोबाइल डिग राखेर, बाइक डिग राखेर, आफ्नो जग्गा डिग राखेर मैले काम गरिरहेको छु, तिमीहरू मलाई चलाउने, तिमीहरूको के बिगारेको छु मैले भन्ने खालका शब्दहरू दाइले गर्नुभएको छ। त्यो शब्द सायद कसैले चलाएर हो कि, भनेपछि त उहाँको जसको पनि नाम एउटा उच्चारण गर्नु पऱ्यो भने गोल्डन टिभी, यति विनिजन गलत छैन, होइन सानो त्रुटि मात्रै भएको हो भने मिलाउनु पर्छ सर, किनभने चलित्र त दुइटैको भएको छ, एउटाको मात्रै भएको छैन, यति बहिष्कार हुनुपर्छ भने दुइटै हुनुपर्छ, एकजना मात्रै होइन, भोलि खम्बा ढल्यो भने जरा उक्यो भने त सबै ढल्छ, भोलि विनयजङ बस्ने ढलेर, विनयजङ बस्ने डिप्रेसन भएर चाहिँ एउटा सुसाइड गर्ने स्थिति आयो भने भोलिको दिन त अनि को हो त भागीदार? त्यो भागीदार त भोलि त अप्ठ्यारो पर्छ नि। हाम्रो सपना बहिनी विनय दाए सकभर मिलेको राम्रो, र बिचमा कसैले पनि चाल खेल नखेलाउँ, र खेल्न इच्छा भएको मान्छे मेरो सामान्य आउँ, र खेल्न इच्छा भएको मान्छे मेरो सामान्य आउँ, र मलाई राम्रोसँग थाहा छ अहिलेसम्म मैले देखेको अनुसारले सोझो हिसाबले लाटो हिसाबले एउटै च्यानलसँग सपना बहिनी हिँडिरहनु भएको छ, जुन गोल्डन च्यानल हाम्रो अनुसार हुनुहुन्छ, र यसमा न ढाडी गर्नु भन्नुपर्दाखेरि मान्छेले त मैले नभने पनि मान्छेले आएर चाहिँ तपाईँलाई आउँछ, अनुप सर तपाईँ आउनुहोस् राम्रोसँग बसौँ, सपना बहिनीलाई ल्याउनुहोस्, सबै मिडियासँग बसेर एउटा फेस गर्ने एउटा वातावरण बनाऊ, अथवा फेस गर्नु सकिँदैन भनेदेखि हामी आफ्नो एउटा हिसाबले बसेर एउटा ठक्क टेबलमा बसेर सबैजनाले आफ्नो समस्यालाई यस्तो यस्तो तरिकाले चाहिँ सल्टाउन सकिन्छ। चरित्र कसको चाहिँ भएको छैन र जस्तो सपना बहिनीको चरित्र हत्या भएको छ भनेदेखि विनय शर्माको चरित्र हत्या भएको छैन र दुबईको भएको छ। कसैले एउटा सानो त्रुटि गरेछ भने त्यसले लाखौँ काम गरेको गुणलाई नबिर्सु, होल दाइले त्रुटि गर्यो, दाइले गलत गर्यो, दाइ एकदमै बदमास हो म माने, तर पनि यो कुरा मिलाउन सकिन्छ के? तर जुन भिडियो अहिले दाइको भाइरल भएको छ नि, त्यो हुनु नहुने भिडियो भाइरल हो, त्यो भिडियो सबैको हातमा पुगेको छ, अब यही भयो पुरो, अब यसैले म यसलाई जेल हाल्छु भन्नुभएको छ। तर त्यो भिडियो देखाउँदै गर्दा त्यो भिडियोभन्दा अरू पहिला कुन चाहिँ भिडियो आएको थियो भन्ने कुरा मान्छेको ध्यान गएको छैन नि, छैन। तर म चाहिँ के भन्छु भने दुवैजना मिलुस्, हामी तपाईँहरू खम्बा हो, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, तपाईँहरू दुइटै मिलुस्, बाउ चाहिन्छ भने छोरी पनि चाहिन्छ, यति छोरी मात्रै म चाहिँ मजाले म आफ्नो काम गरेर हिँड्छु, बाउलाई म जेल नै हाल्छु भने पनि तपाईँले कतिमा नसोध्नुहोस्, किनभने भोलि तपाईँमाथि पनि औँला उठ्छ, बाउ थियो र त सपना आयो, सपनाको ठाउँमा अरू भएको थियो भने के हुन्थ्यो यहाँ? दुवैजनाको माया मोह र चाहिँ दुवैजनाले गरेको काम, दुवैजनाको चाहिँ एउटा इच्छा अनि एउटा लक्ष्य जुन टार्गेट राखेर हिँडेको देखेपछि हामी प्रभावित भएको, हामी प्रभावित भएर उहाँलाई सपोर्ट गरेको के, हामी त सपोर्टर हो, बोल्नु पर्ने के जरुरत छ? तर यो कसले सिकाएको? तपाईँको बोली होइन, यो अर्कै बोली, यो अनुप सरको बोली हो सोझै कुरो, किनभने अनुप सरले सोझै कुरो यो गोल्डन च्यानल, अनुप सरको गोल्डन च्यानलको यो कुरा हो, तर आमा बाउलाई पठाउनु हुन्न थियो, गोल्डन च्यानलमा बोल्न लाउनु हुँदैन थियो, यो अनुप सरको जाल हो, अनुप सर र अनुप भाइ दुइटालाई मिलाउने वातावरण बनाइदिनु पऱ्यो प्लिज भाइ, मैले सक्नुहुन्न, अनुप सरले सक्नुहुन्न, सक्ने भए जमानमा आइसक्थ्यो अगाडि, फेस गर्न सक्नु पऱ्यो नि, सक्नुहुन्न अनुप सरले सक्नुहुन्न, सक्ने भए जमानमा आइसक्थ्यो अगाडि, फेस गर्न सक्नु पऱ्यो नि। म मर्नुपर्छ भने मारेर मर्छु भन्ने कुरो उहाँको त्यही कुरो रह्यो कि, म त मलाई अप्ठ्यारो पाऱ्यो, यदि म अप्ठ्यारोमा पऱ्यो भने तिमीलाई पनि म अप्ठ्यारो पार्छु, मेरो इज्जत त त्यसै डामाडोल भइहाल्यो,
होइन मेरो यत्रो सात सात वर्ष चाहिँ मैले आठ आठ वर्ष चाहिँ मैले जुन नामक नाम कमाएको थिएँ होइन जुन हेर्नुपर्ने पब्लिकले जुन नजरले हेर्नुपर्ने पब्लिकले त्यो नजरबाट अब मलाई हेर्नु छोड्यो ठिकै छ तिमीहरूको कारणले हो त तिमीहरूले मलाई झिस्काएकै हो मैले गर्नु पऱ्यो भ्याक्सिनमा आउनु पऱ्यो म चाहे भने मैले औकातमा आउन सक्छु म मेरो औकात तिमीहरूलाई थाहा छैन म कुन औकातको मान्छे हो म हिजोको दिनमा गाँजा रक्सी भाग दत्रो चुई अति सबै म चिज चार्ज गरेर हिँडेको मान्छे हो आज मैले समाजसेवी काम गरेको मैले विगत आठ दस वर्षदेखि गरिरहेको छु मैले आफ्नो मोबाइल डिग राखेर बाइक डिग राखेर आफ्नो जग्गा डिग राखेर मैले काम गरिरहेको छु तिमीहरू मलाई चलाउने तिमीहरूको के बिगारेको छु मैले भन्ने खालका शब्दहरू दाइले गर्नुभएको छ त्यो शब्द सायद कसैले चलाएर हो कि कसैले दाइलाई चाहिँ एकदमै होच्याएर चाहिँ उहाँलाई चाहिँ एकदमै यसलाई जलन बनाउनुपर्छ भनेर हो कि उक्साएर हो कि बोल्ने बाध्य बनाएको त्यो त जसले बोल्ने बाध्य बनायो नि त्यो व्यक्ति नै त्यो व्यक्ति एकदमै घृणाको पात्र हो कि त्यो थाहा छ विनय जङ बस्ने यस्तो हो है तर राजुजी जसरी उक्साउँछ नि उक्साउनेलाई पनि नेपालको कानुनमा र अन्तर्राष्ट्रिय कानुनमा पनि त्यसलाई कारवाही लाग्छ एकदम लाग्छ तर पहिला तपाईँले पनि हाम्रो भिडियोमा छ खबर नेपाल टिभी हेऱ्यो भने तपाईँले कसैलाई पनि पहिला चाहिँ गाली गर्नु भएको छैन खालि भनेछ के भनेछ भने कसले सपना रोका मगर र विनय जङ बस्नेतको बिचमा बसेर कसले खेल्दैछ त्यो को हो भनेर तपाईँले भनिराख्नु भएको छ कसैलाई पनि गाली गर्नु भएको छैन अहिले पनि भिडियो हेर्न सकिन्छ भनेपछि त्यहाँ चाहिँ यो समस्याको समाधान कसले गरेन भन्ने कुरा न हो तपाईँले कुरो आ म चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ यो बाउ छोरीलाई मिलाउनु किन सकिएन के होइन फुटाउने मात्रै काम हो क्या हाम्रो यो मिलाउने पनि काम गर्नु पऱ्यो क्या साथीभाइले सपना कहाँ छ आज विनय जङ कहाँ छ यो हामीलाई पनि थाहा छैन कि हामी उसको विषयमा हामी यहाँ बोलिरहेछौँ उहाँहरूलाई राम्रो होस् भनेर बोल्या हो कि हामीलाई यो राति यो त्यो यो आएर इन्टरभ्यू दिनुलाई यो आएर कसैको विषयमा हामीलाई यत्रो चर्का चर्की बोल्नुलाई हामीलाई सोख छैन कि मेरो पनि आफ्नो घरमा बालबच्चा छ आफ्नै आफ्नै आफ्नो व्यवसायिक छ हजुरहरूलाई पनि राजुजी एउटा कुरा कस्तो भने यत्रो कुरा उठिसकेपछि होइन आजभन्दा केही महिना अगाडि धेरै कुरा उठेको सपना रोका मगर र विनय जङ बसेको हामीले धेरै भिडियोहरू बनायौँ तर पनि सपना रोका मगर किन हाम्रो मिडियामा फेस गर्नु सकेन किन प्रेस कन्फरेन्स गरेन भन्ने कुरा आएको छ अनि किन चाहिँ उहाँले त्यो एउटा मिडियाबाट लास्टमा आएर चाहिँ फेरि बुवा आमालाई चाहिँ अगाडि ल्याए कि के हो यो चाहिँ के हो के केपी ओलीले भने जस्तो कि मलाई ताजुक लाग्छ क्या केपी ओली बाले भन्नुभएको छ नि तर म के भन्छु भने नि सपना रोका मगर बहिनीले एकचोटि हजुरहरूसँग फेस गर्नु पर्थ्यो कि म पनि केही बोल्छु भनेर आउनु पर्थ्यो हाम्रो चाहनै मिलोस् भन्ने हो कि हामी कसैलाई तोडेर कसैलाई मोडेर कसैलाई फोडेर हामीलाई केही पाउँदैनौँ के पाउँछौँ त किन मैले विनय जङ बस्नेलाई पनि सपोर्ट गरेँ होइन छोरीलाई पनि सपोर्ट गर्छु म अनि तर आएर किन बोलेन कि आएर बोल्नु पऱ्यो कि दुईजना फेस गर्नु पऱ्यो आएर बस्नु पऱ्यो एउटा चिप गर्नु पऱ्यो मिडियासँग भाग्नुको कारण के हो गोल्डेन टिम सबैले थाहा छ अब कतै भएको कुरा हो धेरै मिडिया साथीले भन्नुभएको छ गोल्डेन टिभी भनेपछि त उहाँको जसको पनि नाम एउटा उच्चारण गर्नु पऱ्यो भने गोल्डेन टिभी होइन किन सपना रोका मगर कमजोरी भएछ अथवा उहाँले त्यो कमजोरीलाई हाइड गर्नको लागि त्यो एउटा तपाईँले भनेको टिभीमाको नाममा मात्र बोल्ने हो कि अन्य टिभीमा चाहिँ फेस नगर्नु अन्य मिडियामा चाहिँ आएर अथवा चाहिँ उहाँलाई एकदमै हिस्सा भएको हुनसक्छ होला त्यो एउटा पञ्चनाङ्गको पाटो हो त्यस्तो थियो भने उहाँ चाहिँ किन चाहिँ प्रेस कन्फरेन्स गर्न सक्नु भएन अहिले चाहिँ लास्टमा आएर आफ्नो बुवा आमालाई नै उहाँले चाहिँ अन्त्यमा आएर उहाँको बुवा आमालाई नै उहाँले चाहिँ त्यो मिडियामा चाहिँ बोल कसको उत्साहमा हो कि के हो यो बाबा मैले आएर बोल्नु भयो तर बाबा मैले यो बोल्दा भोलि यो असर पर्छ मेरो छोरीलाई पनि सोच्नु भएन एउटा कुरो के हो उहाँलाई पीडा परेको होला पीडा छ म बुझ्छु त्यो पीडा होला महिला हो सहनु भयो होला पीडा छ तर पीडा छ भन्दा पनि मिडियामा आउनु पर्दैन थियो कि उहाँले त्यो पीडालाई दबाएर यत्रो दिन यत्रो महिना राख्नु भएको थियो भने विनय जङ बस्ने कहाँ छ त त्यसको खोजी गर्नु पर्थ्यो त्यसलाई समाउने हो ए बाबु तपाईँ कहाँ हुनुहुन्छ म तपाईँसँग भेट्न चाहन्छु दुई चारजना उसको पक्षको यो पक्षको दुईजना मान्छे राख्ने हो के बोल्नु भयो तपाईँले मैले के बिगारेँ भयो तपाईँको आज यो ठाउँमा आउनु ठिक छ तपाईँको हात छ आजदेखि मेरो संस्था मैले दर्ता गरेँ मेरो संस्थामा म काम गर्छु तपाईँको संस्थामा तपाईँ काम गर्नुहोस् अबदेखि हामी एकअर्कालाई आरोप लगाउने काम गर्छौँ किनभने जीवन जिउन धेरै छ समाजमा काम गर्नु धेरै छ अब समाजमा चाहिँ पीडितहरू धेरै छ र उद्धार गर्नु पनि धेरै छ अब हामी आफ्नो तरिकाले चाहिँ अब काम गरौँ भनेर चाहिँ यति मात्रै कुरा गरिदिएको भए बा यस्ता अहिले चाहिँ
सपना रोका मगरले अहिले आएर चाहिँ मान्छे किन आत्महत्या गर्छ भन्ने कुरा चाहिँ गर्नु पर्थेन र अर्को अहिले चाहिँ अब बिना जङ फेरि रिहाब जानुपर्ने बाटो पनि बन्थेन यति मात्रै होइन मेन कुरा यति हो नि त पोइन्टै त्यही हो के जरै त्यही हो त्यति कुरो मिलाउन सकिन्थ्यो के यो कसले खेल्यो भन्ने कुरा आयो यो भूमिका कसले खेल्यो कि यिनीहरू दुइटालाई मिलान गर्नु कसले दिएन कि यो कसले उसलाई तानिरहेछ क्या पछाडि ऊ मिल्नु खोजिरहेछ तान्दैछ क्या पछाडि जुन दिन प्रुफ हुन्छ त्यो दिन त कानुनले उसलाई सजाय दिन्छ होइन त्यो प्रुफ हुन्छ सर बाउ र छोरी मिलाउनुमा हामी एकदम जोरदार पहिलादेखि लागेका छौँ तपाईँलाई पनि थाहा छ तपाईँको तपाईँको भिडियोमा हामी धेरैचोटि बोलेको छौँ तर अहिले आएर यो मिलाउनु यो मिलाउनुलाई चाहिँ एकदमै चाहिँ भनौँ न व्याकरण भएर चाहिँ कसले सपोर्ट गरिरहेको छ क्या मिल्नु नदे भनेर मिलाउनु पर्छ क्या यो कुराहरूलाई अब जुन कुरा अहिले भइरहेछ नि जुन कुरा आइरहेछ त्यो आउनु नहुने कुराहरू हो कि दाइले जुन कुरो भन्नुभएको छ पेन्डामा चाहिँ मेरो तेरो भिडियोहरू छ तेरो अश्लील भिडियोहरू तेरो फोटोहरू छ भन्नुभएको छ आकस्मिकमा आएर भन्नुभएको छ तिमीहरूले मलाई जिस्काउने तिमीहरूलाई मलाई छेलछाल गर्ने झेलछाल गर्ने के बिगारे छु तिमीहरूको मैले ह म मेरो आफ्नो औकातमा हौ साँच्चै हो म औकातमा आऊ तिमीहरू सबैलाई मारिदिन्छु म भनेर भन्नुभएको छ तर उहाँले किन भन्नुभयो त कसले उस्कायो उहाँलाई कसले जिस्कायो अथवा जिस्कायो भन्दैमा दाइले पनि एकैचोटि आकस्मिकमा आउनु नहुने उहाँले पनि सम्झिनु पर्ने हो एउटा छोरो मान्छे हो पाको मान्छे हो छोरी भनेको त आधो काँचो मान्छे हो नि त उसले बोल्यो पनि दाइले चाहिँ के गर्नु पर्थ्यो हामीसँग राय सल्लाह लिनु पर्थ्यो कि तर त्यो जसले चाहिँ घटनालाई एकदमै आगो रूपमा ल्याए नि त्यसले त्यो व्यक्तिलाई भनेको हुनुपर्छ भने त्यो पनि हुनसक्छ जसले उस्कायो नि उसलाई जसले उसलाई चाहिँ भनौँ न एउटा पेट्रोल खाने काम पेट्रोल आगोमा पेट्रोल खनाउने काम गर्यो नि त्यो व्यक्तिलाई भनेको पनि हुनसक्छ है व्यक्ति तर मलाई जहाँसम्म लाग्छ यो भिडियो दाइको धेरै बाहिर बोलाएको छ धेरै व्यक्तिको हातमा क्याच भएको छ अहिले केही प्रुफ चाहिँदैन अब यही प्रुफ भयो भने विनय जङ बस्नेले जेल जान्छ भनिरहेको छ धेरै व्यक्तिले होइन तर मैले म चाहिँ के भन्छु भने जेल निल भन्दा पनि तपाईँहरू सबैजना भएर सकेसम्म मिलाउने काम गर्नुहुन्थ्यो होइन र हस् हामी अन्ततिर छौँ यति विनय जङ गलत हो विनय जङले गलत गरेको छ भने उसले सजाय पाउनुपर्छ यो 100% म लेखेरै दिन्छु म पनि सपोर्ट गर्छु तपाईँहरूलाई यति विनय जङ गलत छैन होइन सानो त्रुटि मात्रै भएको हो भने मिलाउनुपर्छ सर किनभने चलित्र त दुइटैको भएको छ एउटाको मात्रै भएको छैन यति बहिष्कार हुनुपर्छ भने दुइटै हुनुपर्छ एकजना मात्रै होइन भोलि खम्बा ढल्यो भने जरा उक्यो भने त सबै ढल्छ भोलि विनय जङ बस्ने ढलेर विनय जङ बस्ने डिप्रेसन भएर चाहिँ एउटा सुसाइड गर्ने स्थिति आयो भने भोलिको दिन त अनि को हो त भागीदार त्यो भागीदार त भोलि त अप्ठ्यारो पर्छ नि हस् हस् अन्तमा के भन्न चाहनुहुन्छ समीरजी हाम्रो सपना बहिनी विनय दाए सबर मिलेको राम्रो र बिचमा कसैले पनि चाल खेल नखेलाउँ र खेल्न इच्छा भएको मान्छे मेरोसँग नै आऊ र मलाई राम्रोसँग थाहा छ अहिलेसम्म मैले देखेको अनुसारले सोझो हिसाबले लाटो हिसाबले एउटै च्यानलसँग सपना बहिनी हिँडिरहनु भएको छ जुन गोल्डन च्यानल हाम्रो अनुसार हुनुहुन्छ र यसमा न ढाडी गर्नु भन्नुपर्दाखेरि मान्छेले त मैले नभने पनि मान्छेले आएर चाहिँ तपाईँलाई आउँछ अनुप सर तपाईँ आउनुहोस् राम्रोसँग बसौँ सपना बहिनीलाई ल्याउनुहोस् सबै मिडियासँग बसेर एउटा फेस गर्ने एउटा वातावरण बनाऊँ अथवा फेस गर्नु सकिँदैन भनेदेखि हामी आफ्नो एउटा हिसाबले बसेर एउटा ठक्क टेबलमा बसेर सबैजनाले आफ्नो समस्यालाई यस्तो यस्तो तरिकाले चाहिँ नि सल्टाउन सकिन्छ जुन भित्री रूपमा लुकाएर भए पनि हामी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मेरो सोचाइ हो एकअर्कालाई केही पनि छैन एकअर्कालाई चरित्र हत्या चरित्र उसको चाहिँ भएको छैन र जस्तो सपना बहिनीको चरित्र हत्या भएको छ भनेदेखि विनय शर्माको चरित्र हत्या भएको छैन र दुबईको भएको छ म एउटा औँला उठाउँदाखेरि चारवटा औँलाले आफूतिर देखाउँदाखेरि त्यो उसले अनुभव गरेको छैन कि म लास्टमा लास्टमा एउटा कुरा गर्छु होइन तपाईँसँग कसैले एउटा सानो त्रुटि गरेछ भने त्यसले लाखौँ काम गरेको गुणलाई नबुझ्छु हो दाइले त्रुटि गर्यो दाइले गलत गर्यो दाइ एकदमै बदमास हो म माने तर पनि यो कुरा मिलाउन सकिन्छ के तर जुन भिडियो अहिले दाइको भाइरल भएको छ नि त्यो हुनु नहुने भिडियो भाइरल भयो त्यो भिडियो सबैको हातमा पुगेको छ अब यही भयो पुरु अब यसैले म यसलाई जेल हाल्छु भन्नुभएको छ नि तर त्यो भिडियो देखाउँदै गर्दा त्यो भिडियोभन्दा अर्को पहिला कुन चाहिँ भिडियो आएको थियो भन्ने कुरा मान्छेको ध्यान गएको छैन नि छैन तर म चाहिँ के भन्छु भने दुवैजना मिलोस् हामी तपाईँहरू खम्बा हो हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ तपाईँहरू दुइटै मिलोस् बाउ चाहिन्छ भने छोरी पनि चाहिन्छ यति छोरी मात्रै म चाहिँ मजाले म आफ्नो काम गरेर हिँड्छु बाउलाई म जेल नै लाग्छु भने पनि तपाईँले कतिमा नसोध्नुहोस् किनभने भोलि तपाईँमाथि पनि औँला उठ्छ बाउ थियो र त सपना आयो
सपनाको ठाउँमा, सपनाको ठाउँमा अरू भए पनि के हुन्थ्यो यहाँ? दुवैजनाको माया मोह र चाहिँ दुवैजनाले गरेको काम, दुवैजनाको चाहिँ एउटा इच्छा अनि एउटा लक्ष्य जुन टार्गेट राखेर हिँडेको देखेपछि हामी प्रभावित भएको हौँ। हामी प्रभावित भएर उहाँलाई सपोर्ट गरे हौँ कि? हामी त सपोर्टहरू बोल्नु पर्ने के जरुरत छ? म त सोचे भनिदिन्छु, म कोहीदेखि डराउँदिनँ, किनभने मेरो घरबार छैन, मलाई केहीको डर छैन, मलाई केही चिन्ता छैन। मैले जुन चिज त्यागेर हिँडेको छु, त्यागेर हिँड्दाखेरि पनि मैले अहिले देखेको, म पनि त पहिला म त्यही अनुसारले हिँड्थेँ नि, तर अहिले चाहिँ म सोचेको कुरो सपना बहिनीको एउटा मिस्टेक छ, गल्ती छ, सपना बहिनीको गल्ती छ म सोचे भनिदिन्छु। किन भन्दाखेरि सपना बहिनीले सबैलाई बिर्से क्या, किनभने तपाईँको अगाडि पहिला 10 जाने युट्युबरहरू च्यानलहरू उभिन्थ्यो भने अहिले तपाईँ उभिन सक्नुहुन्न, फेस गर्न सक्नुहुन्न। किन सपना बहिनी, किन तपाईँले एउटै मात्रले जाने मेरो आमा बाउलाई भनेर अगाडि ढगालेर पठाउनुहुन्छ? तपाईँले किन फेस गर्न सक्नुहुन्न? किनभने तपाईँले म पनि बुझ्छु नबुझ्ने होइन, तपाईँलाई एउटा यो जुन निकाल्नै नहुने कुरा, जुन निकाल्नै नहुने कुरा, गर्नै नहुने कुरा पनि तपाईँले चाहिँ आमा बाउलाई भन्नु पठाउनुहुन्छ भनेदेखि तपाईँले अब यसै बिचत उसै बिचत तपाईँ आएर किन भन्नु सक्नुहुन्न? तर यो कसले सिकाएको? तपाईँको बोली होइन यो, यो अर्कै बोली, यो अनुप सरको बोली हो सोचेको कुरो। किनभने अनुप सरले सोचेको कुरो यो गोल्डन च्यानल, अनुप सरको गोल्डन च्यानलको यो कुरा हो। योभन्दा अघि कुनै पनि च्यानलसँग अहिलेसम्म यस्तो चाहिँ तपाईँले व्यवहार गर्नुभएको थिएन। सपना बहिनी मलाई पनि थाहा छ तपाईँ कति ह्याप्पी हुनुहुन्थ्यो, कतिजना यतिखेर बुझ्नुहोस् र अर्कोतिर तपाईँलाई दुःखै परेको थियो, तपाईँ पीडामै हुनुहुन्थ्यो भनेदेखि तपाईँले खास भने नि आफ्नो इज्जत बचाउनकै लागि भयो भने तपाईँले यो सेपरेट राख्नुहुन्थ्यो कि, तर आमा बाउलाई पठाउनु हुँदैनथ्यो, गोल्डन च्यानलमा बोल्न लाउनु हुँदैन थियो। यो अनुप सरको जाल हो, अनुप सर आउनुहोस् मेरो अगाडि, यहीँ हुन्छु म, यही पशुपति गुजुसरी घाटमै हुन्छु। किन भन्दाखेरि ओपन म एक्लै हो। र म चाहिँ के भन्छु भने अन्तिममा तपाईँहरूलाई साथ र सपोर्ट दुवैलाई गरौँ, एकअर्कालाई घोषपेच नगरौँ, भोलि एकअर्कामा मिल्नुहोस्, एकअर्कामा एकदमै अङ्गलमाल गरेर आफ्नो आफ्नो संस्था चलाउनुहोस्, कसैले कसैलाई नउचालिदिनुहोस्, म यही भन्न चाहन्छु। म त्यो म संस्थाको म मेम्बर पनि होइन र मैले ब्याकपोस्ट मात्रै सपोर्ट गरेको, भाइले पनि ब्याकपोस्ट सपोर्ट गरेको र अनु भाइ दुइटालाई मिलाउने वातावरण बनाइदिनु पऱ्यो प्लिज भाइ। मैले सक्नुहुन्न, अनु सरले सक्नुहुन्न, सक्ने भए जमानमा आइसक्थ्यो, अगाडि फेस गर्न सक्नु पऱ्यो नि। हस् त, यहाँ दुबईलाई खबर नेपाल टिभीलाई अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो, राजु लामा र समीर लामालाई धन्यवाद दिँदै हामी आजको प्रोग्राममा यही बिट मार्छौँ। हस् त, धन्यवाद, थ्याङ्क यू।